का प्राध्यापक आदरणीय सर इन्जिनियर कमल थापा सरलाई हामी प्रस्तुतिको लागि र सरको समय बढीमा 30 मिनेट अनुरोध गर्छौं 25 मिनेटमा सक्दिन हुनको निमित्त र यहाँ अगाडि भइसकेका डेफिनेसन लगायत अब्जेक्टिभका कुराहरू जुन दोहोरिसकेका छन् त्यसमा सरलाई ध्यान नदिन र स्किप गर्दै कुराहरूमा जोड दिँदै अगाडि बढ्न अनुरोध गर्छौं र हामी बोलाउँछौं इन्जिनियर कमल थापा सरलाई प्रस्तुतिको लागि। नमस्कार सर, म डाक्टर कमल थापा, पुल्चोक क्याम्पस इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा म चाहिँ प्राध्यापन गर्दै आएको छु र चाहिँ यो विगत 23-24 वर्षदेखि प्राध्यापन गर्दै आएको छु र यस राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महोदय र सदस्य सचिव महोदय र अन्य पदाधिकारीज्यूहरू, म अब चाहिँ आफ्नो प्रस्तुत गर्न गइरहेको छु। यो सर यो चाहिँ शेयरिङ कसरी गर्नुहुन्छ? समस्या भएन कि सर, के हो आज थाहा भएन। यो शेयरिङ गर्ने चाहिँ कताबाट हो सर? हेलो हजुर सर, यो शेयरिङ चाहिँ कताबाट आउँछ? हजुरको स्क्रिनमा शेयर स्क्रिन भनेर तल बटममा एउटा ग्रीन सिग्नल आएको छ होला, एरो टाइपको शेयर स्क्रिन लेखिरहेको छ, हेर्नु त सर। एरो टाइपको यहाँ मैले नदेखेको भएर अहिलेदेखि मैले देखिनँ, त्यही भएर तल यहाँ चाहिँ मोर छ, मोर पछि लिप छ क्या एकैचोटि, शेयर स्क्रिन कहीँ देखिनँ मैले, शेयर स्क्रिन देखिनँ, त्यही भएर मैले नत्र हजुरको नामको राइट क्लिक गर्दाखेरि पनि त्यो साइडमा देखिन्छ। त्यसो भए ठिक छ, त्यसो भए ठिक छ। पार्टिसिपेन्ट्समा गएर नामको साइडमा गर्नुपर्छ, मोरमा एडिट प्रोफाइल राइट क्लिक गर्नु, शेयर स्क्रिन न यहाँनिर शेयर स्क्रिन त देखिन, त्यहाँ यो हो त रहेछ। दिएको छु सर, दिएको छु सर। अच्छा, त शेयर स्क्रिन त कतै देखिन मैले सर। त्यो पार्टिसिपेन्ट्सको राइटमा च्याट बक्स छ सर, त्यो च्याट बक्ससँग एउटा पहेँलोमा एरो गरेर शेयर स्क्रिन छ सर, त्यसमा क्लिक गरेर आफ्नो प्रेजेन्टेसन शेयर गर्ने हुन्छ त्यो पार्टिसिपेन्ट्सको राइटमा। हजुर, पार्टिसिपेन्ट्सकै राइटमा च्याट छ सर, च्याटको राइटमा शेयर भन्ने होला सर, त्यहाँ येलो कलरले राखेको छ सर, त्यो एउटा फोल्डर जस्तो त्यो सिम्बोल छ सर त्यहाँ। सरको स्क्रिनको सबैभन्दा मुनि हुनुपर्ने जस्तो लाग्छ सर त्यहाँ। शेयर स्क्रिन भनेर एरो देखिन्छ सर, त्यो पहेँलो छ, हेर्नु त पहेँलो। हजुर, शेयर स्क्रिन भनेर लेखेकै छ, हरियो भन्ने कि पहेँलो। अब त्यो पार्टिसिपेन्ट च्याट शेयर स्क्रिन रिएक्सन भने जस्तो कुनै पनि देख्नु भएन, सबभन्दा सुरुमा म्युट, त्यसपछि मोरमा गएर मैले क्लिक शेयर स्क्रिन अप्सन्स राइट मोरमा जानु पर्दैन, शेयर स्क्रिन त्यहाँ देखिन्छ पहिले, त्यहाँ गर्नुस् अनि one participant can share at a time। हो, ठीक छ सर। आयो त सर, आ छैन त्यहाँ फेरि शेयर। अब तपाईको स्क्रिन आइसकेपछि अनि शेयर गरिदिनु भने भयो सर। त्यही त सर, ल आयो। यहाँ पहिला चाहिँ नदेखिया भएर मैले यस्तो टाइपको थिएन, मैले याद गरेको थिएन। यो गुगल मिट मात्रै चलिरहन्थ्यो मैले, यो ठिक छ सर, शेयर स्क्रिन भएछ, त्यहाँ स्क्रिन शेयर गर्छ। हुन्छ। अब यसमा चाहिँ के छ भने, अब धेरै कुराहरू चाहिँ अगाडि आइसकेका छन् सरहरूले। म चाहिँ अब यसमा सिभिल इन्जिनियरिङ विषयसँग सम्बन्धित रहेर कुरा गर्छु। अब जेनरली चाहिँ हाम्रो चाहिँ के छ भने, मिडल पावर जुन हाम्रो चाहिँ टेक्निकल मेन पावर छ, यो हाम्रो चाहिँ 10+2
हामीले चाहिँ यो नेपाल जस्तो चाहिँ डेभलपिङ कन्ट्रीमा 10+2 यो चाहिँ हाम्रो चाहिँ हाइली एडुकेटेड पिपुल भन्दा पनि बढी चाहिँ यो मिडल लेभल चाहिँ टेक्निकल मेन पावर चाहिँ बढी चाहिँ इसेन्सियल छ अहिले चाहिँ देखेको पनि छ त्यसको स्कार्सिटी पनि चाहिँ धेरै नै छ र यसले चाहिँ विकासको लागि चाहिँ धेरै नै चाहिँ रोल प्ले गर्छ यो चाहिँ र विकास देशको विकासको लागि हाम्रो डेभलपिङ कन्ट्रीको विकासको लागि यसको चाहिँ रोल ठुलो हुन्छ र अब यसको 10+2 हाम्रो जुन त्यो टेक्निकल एज पनि छ यसमा हाम्रो के छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब थ्योरी चाहिँ पढ्छौँ प्र्याक्टिकल गर्छौँ त्यो थ्योरी भनेको प्रिन्सिपल इन्जिनियरिङको चाहिँ प्रिन्सिपल चाहिँ हामी पढ्छौँ प्र्याक्टिकल गर्छौँ र केही प्रब्लम्सहरू हामी सल्भ गर्छौँ हामी स्कुलमा चाहिँ लर्निङ चाहिँ गर्छौँ तर चाहिँ भन्दाखेरि चाहिँ एउटा त्यही चाहिँ हाम्रो चाहिँ यहीसँग सम्बन्धित सिभिल इन्जिनियरिङसँग सम्बन्धित विभिन्न विद्याहरू छन् विभिन्न कामहरू छन् जस्तो चाहिँ बिल्डिङ भयो हाम्रो चाहिँ के अरे चाहिँ इरिगेसन भयो अब वाटर सप्लाई प्लम्बिङ वर्क भयो अब त्यसपछि अब विभिन्न कामहरू छन् जुन चाहिँ मिडल लेभल टेक्निसियनले गर्ने कामहरू छन् त्यो कामहरूमा चाहिँ हाम्रो चाहिँ कसरी त्यहाँ आउने प्रब्लमलाई चाहिँ कसरी ट्याकल गर्ने कसरी सल्भ गर्ने र रियल वर्क सिचुएसनमा गएर चाहिँ कसरी त्यसलाई चाहिँ सल्भ गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ स्कुलमा प्र्याक्टिकल गरेर स्कुलमा सामान्य चाहिँ प्रिन्सिपल सिकाउनलाई गर्ने प्र्याक्टिकल गरेर हामीले चाहिँ त्यो सिकाउन सक्छौँ त्यसको लागि हामीले छुट्टै एउटा चाहिँ करिकुलममा चाहिँ हामीले चाहिँ एउटा व्यवस्था हुनुपर्छ जुन चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सिपिटी पनि भन्ने चलन छ करिकुलम प्र्याक्टिकल ट्रेनिङ पनि भनिन्छ जो हाम्रो चाहिँ यो अन द जब ट्रेनिङ चाहिँ आउँछ र स्टुडेन्टले चाहिँ यसमा गरिने के भने आफूले पढेको नलेजलाई चाहिँ अप्लाई गर्ने अर्को चाहिँ र प्रब्लम सल्भ गर्न सक्ने चाहिँ एउटा चाहिँ खुबी डेभलप गर्ने चाहिँ सँगसँगै चाहिँ लिएर जाने हो जस्तो हामीले चाहिँ डिग्री लिँदाखेरि सँगसँगै +2 को चाहिँ डिग्री लिँदाखेरि सँगसँगै स्किल पनि र चाहिँ आफ्नो जब सेक्युरिटी पनि सँगसँगै चाहिँ ऊ चाहिँ लिएर चाहिँ निस्कन सक्ने एउटा क्यापासिटी बिल्डअप गरेर चाहिँ लैजानको लागि चाहिँ हामीले चाहिँ यो अन द जब ट्रेनिङ चाहिँ हामीले चाहिँ को चाहिँ प्रावधान चाहिँ राख्नुपर्ने हुन्छ जुन चाहिँ टेक्निकल एजुकेसनमा यो चाहिँ मिडल लेभल टेक्निसियनमा धेरै जरुरी पनि छ अब यसको चाहिँ अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ मेन त अब चाहिँ रियल वर्क सिचुएसनमा चाहिँ इन्भल्भ हुने हो अब चाहिँ प्र्याक्टिस अब ह्यान्ड अन प्र्याक्टिस चाहिँ अब चाहिँ रियल चाहिँ वर्क कल्चर चाहिँ सिक्ने अब चाहिँ रियल प्रोजेक्टमा गएर काम गर्ने आफूले चाहिँ जुन चाहिँ पढ्दाखेरि चाहिँ जुन थ्योरीमा पढ्दाखेरि यो चाहिँ सामान यस्तो हुन्छ यसको चाहिँ यो इक्विपमेन्ट यस्तो हुन्छ भनेर जुन लेखेर पढिराखेको भइन्छ त्यसलाई चाहिँ त्यहीँ गरै चाहिँ त्यो चलेकै ठाउँमा गएर चाहिँ हेर्ने त्यसको अपरेसन हेर्ने त्यसले कसरी काम गर्छ हेर्ने त्यसको चाहिँ फिजिकली त्यो कस्तो हुन्छ र त्यसले कसरी काम गर्छ विभिन्न इक्विपमेन्टहरू कस्ता छन् ती सबै कुराहरू हेर्न जान्नको लागि चाहिँ पढ्दै चाहिँ ती कुराहरू पनि सँगसँगै चाहिँ जान्नको लागि चाहिँ यो जान्ने पनि काम गर्छ यसले अब त्यो हुँदै अब अर्को चाहिँ स्टुडेन्टले के गर्छ त भन्दाखेरि चाहिँ अब स्टुडेन्ट भएर उसले चाहिँ एउटा चाहिँ स्किल पनि सिक्छ एटिट्युड पनि सिक्छ अर्को के भन्दा चाहिँ जुन रियल वर्क सिचुएसनमा गएर जुन अर्गनाइजेसनमा काम गर्छ भने उसले चाहिँ काम एउटा एटिट्युड पनि सिक्छ कि अब टेक्निकल स्किल सिक्नु एउटा चाहिँ त्यो त्यसको एउटा चाहिँ पक्ष छ त्यो चाहिँ एउटा एक लेभलमा गएर त्यो स्याचुरेसन हुन्छ त्यो तर चाहिँ अब एटिट्युड सिक्ने नलेज चाहिँ आफ्नो चाहिँ कम्युनिकेसन स्किल सिक्ने अब चाहिँ आफूभन्दा चाहिँ माथिल्लो लेभलको चाहिँ अब चाहिँ सरहरूसँग कसरी चाहिँ अब चाहिँ कम्युनिकेट गर्ने कसरी चाहिँ बोल्ने कसरी रेस्पेक्ट गर्ने यी कुराहरू पनि सँगसँगै स्टुडेन्ट हुँदाखेरि सँगसँगै सिकेर लिएर जान्छ र आफ्नो कामको लागि चाहिँ कसरी चाहिँ आफ्नो काममा चाहिँ कसरी चाहिँ इन्ट्रेस्ट बढाउने अब चाहिँ ती कुराहरू पनि सँगसँगै सिक्छ यसमा चाहिँ एउटा मात्रै कुरा चाहिँ टेक्निकल कुरा चाहिँ स्किल सिक्नुको साथसाथै विभिन्न कुराहरू चाहिँ सँगसँगै सिकेर गइरहेको हुन्छ अब यसको एडभान्टेज अहिले मैले भनिहालेँ अब चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा गएर चाहिँ डाइरेक्टली इन्भल्भ हुनु आफ्नो जुन चाहिँ अब एउटा विद्यार्थी छ स्कुलमा पढिरहेछ तर चाहिँ अब चाहिँ 3 महिना अब एउटा क्लासमा 3 महिना अर्को क्लासमा 3 महिना अर्कोमा 6 महिना गरेर चाहिँ जब चाहिँ ट्रेनिङ लिन जान्छ सिपिटी अन्तर्गत चाहिँ ट्रेनिङ लिन जान्छ त्यो बेला उसले चाहिँ के भन्दाखेरि बाहिरी इन्भाइरोमेन्टसँग फेस गर्न सिक्छ उसले त्यो एडिसनल एडभान्टेज हुन्छ अर्को के भन्छ स्पेसिफिक जबमा चाहिँ गएर आफ्नो चाहिँ पर्टिकुलर जब कुन चाहिँ जब चाहिँ आफूलाई चाहिँ पर्टिकुलरली चाहिँ इन्ट्रेस्ट छ आफ्नो त्यो पर्टिकुलर जबमा गएर उसले चाहिँ काम गर्न पाउँछ र अर्को चाहिँ अब प्र्याक्टिस पनि गर्न पाउने भयो अर्को चाहिँ के भन्दा चाहिँ त्यहाँ चाहिँ अब चाहिँ अर्गनाइजेसनमा गइसकेपछि के हुन्छ त्यहाँ चाहिँ अब
एडमिनिस्ट्रेटिभ पक्षहरू हुन्छन्, अब एडमिनिस्ट्रेसनमा चाहिँ सँग चाहिँ कसरी डिल गर्नुपर्ने हुन्छ, कस्तो कस्तो चाहिँ अब एडमिनिस्ट्रेटिभ कुराहरू चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ, यी सबै कुराहरू सँगसँगै पनि उसले चाहिँ टेक्निकल सँगसँगै उसले चाहिँ म्यानेजमेन्ट अब एडमिनिस्ट्रेटिभ यी कुराहरू पनि चाहिँ थोरै भए पनि ऊ चाहिँ हेरेर पनि सिक्छ नि, उसले हेर्ने त्यहाँ देखेर पनि चाहिँ उसले चाहिँ सिक्ने उसले चाहिँ अवसर पाउँछ। अब चाहिँ कन्फिडेन्स लेभल बिल्डअप गर्ने पनि अर्को चाहिँ एउटा यसको चाहिँ एउटा चाहिँ एडभान्टेज हो। सँगसँगै चाहिँ पढिरहेको मान्छेले जुन चाहिँ पढिरहेको छ अब चाहिँ अब डिग्री सर्टिफिकेट लिने बित्तिकै जस्तो ब्याचलर्स डिग्री लिनु सर्टिफिकेट चाहिँ बीमा चाहिँ ब्याचलर्स डिग्री सर्टिफिकेट लिइरहेछ, उसले चाहिँ पास भएर जाने बित्तिकै उसले केही पनि गर्न सक्दैन, कन्फिडेन्स लेभल हुँदैन क्या, किनभने काम त सिकेको छैन, बाहिर गएर चाहिँ रियल वर्कमा गएर उसले चाहिँ भिजेको छैन। तर चाहिँ त्यहाँ चाहिँ अब हाम्रो ब्याचलर्स डिग्रीमा त सिपिटी ओपिटीको हाम्रो चाहिँ प्रावधान छैन, नभएपछि पहिल्यै एकैचोटि चाहिँ काममा जाँदाखेरि चाहिँ नर्भस हुने विभिन्न कुराहरू चाहिँ आउँछ। काम चाहिँ नजानेको हुनाले चाहिँ रियल कामलाई चाहिँ नभिजेको हुनाले चाहिँ नर्भस हुने काम पनि धेरै हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ उसले चाहिँ पहिले काम देखिसकेको हुनाले चाहिँ आफूले चाहिँ सिपिटी अन्तर्गत गरेको काम चाहिँ उसले पहिले गरिसकेको हुनाले चाहिँ अब चाहिँ उसले चाहिँ अब डिग्री अब चाहिँ प्लस 2 गर्ने बित्तिकै त्यही अर्गनाइजेसनमा अथवा चाहिँ त्यस्तै रिलेटेड अर्गनाइजेसनमा मैले चाहिँ यो काम पहिले गरिसकेको छु, यो काम चाहिँ मेरो चाहिँ ओपिटी अन्तर्गत ओजेटी अन्तर्गत मैले पहिले गरिसकेको छु भनेर ऊ चाहिँ त्यहाँ चाहिँ जब लिन जान सक्छ। जब लिन जान सक्छ र ऊ चाहिँ जाँदै उसले चाहिँ कन्फिडेन्ट भएर उसले चाहिँ काम गर्न सक्छ। त्यो चाहिँ ठुलो एडभान्टेज चाहिँ ओजेटीको चाहिँ ठुलो एडभान्टेज चाहिँ त्यो। अर्को चाहिँ अब चाहिँ विभिन्न चाहिँ अब क्विकली कम्पनीमा चाहिँ अब चाहिँ पहिले काम सिकिसकेको हुनाले ओपिटीमा चाहिँ ओजेटीमा पहिले काम सिकिसकेको हुनाले चाहिँ अब चाहिँ त्यही काम अन्तर्गत जाँदाखेरि क्विकली चाहिँ भिज्न सक्ने, अर्गनाइजेसनमा चाहिँ क्विकली भिज्न सक्ने, क्विकली चाहिँ काम गर्न सक्ने, कम्युनिकेट क्विकली गर्न सक्ने, यी सबै चाहिँ उसले चाहिँ स्किल चाहिँ पहिले सिकिसकेको हुन्छ। त्यो पनि चाहिँ ठुलो एडभान्टेज चाहिँ ओजेटीको ठुलो एडभान्टेज हो। र चाहिँ ग्रेजुएसन पछि नै लगत्तै ग्रेजुएसन पछि नै उसले चाहिँ अघि नै मैले भनिहालेँ, ग्रेजुएसन गर्ने बित्तिकै उसले चाहिँ दुईवटा कुरा लिएर जान्छ, एउटा चाहिँ आफ्नो एजुकेसन पनि लिएर जान्छ, सँगसँगै उसले चाहिँ आफ्नो प्र्याक्टिकल स्किल पनि लिएर जान्छ, सँगसँगै लिएर जान्छ। र ऊ चाहिँ तुरुन्तै चाहिँ ऊ चाहिँ इभन चाहिँ उसले चाहिँ बाहिर चाहिँ जबै नगरे पनि आफ्नै चाहिँ लोकल एरियामा आफ्नै चाहिँ लोकल एरियामा चाहिँ आफ्नो घरमै एउटा कुनै चाहिँ त्यही सम्बन्धी कुनै एउटा चाहिँ जब चाहिँ कामको चाहिँ एउटा चाहिँ के अरे एउटा चाहिँ के अरे चाहिँ कामको लागि चाहिँ त्यस्तै चाहिँ किसिमको चाहिँ एउटा चाहिँ अफिस खोलेर बस्न सक्छ, त्यसरी नै आफ्नो प्राइभेट पर्सनल काम गर्न सक्छ। अब चाहिँ के कन्स्ट्रक्सन सम्बन्धी चाहिँ काम गर्न सक्छ, आफैले चाहिँ कुनै एउटा चाहिँ के अरे चाहिँ व्यवसाय चाहिँ डेभलप चाहिँ बनाउन सक्छ। र चाहिँ किनभने त्यो ओजेटीको सबभन्दा ठुलो चाहिँ एडभान्टेज चाहिँ त्यही हो कि ऊ चाहिँ भोलि अर्गनाइजेसनमा काम गर्न नगए पनि ओजेटी गरिसकेको छ भने उसले चाहिँ आफ्नै घरमै अथवा आफ्नै चाहिँ लोकल एरियामै आफ्नै गाउँमै उसले चाहिँ त्यही सम्बन्धी कामको उसले व्यवसाय गरेर उसले आफ्नो रोजगारी चाहिँ लिएर चाहिँ फ्रिल्यान्सर भएर रोजगारी लिएर चाहिँ जान सक्छ। र चाहिँ सँगसँगै उसले चाहिँ आफ्नो फर्दर एजुकेसन पनि आफ्नो चाहिँ अब चाहिँ व्यवसाय पनि छ एउटा, र चाहिँ फर्दर एजुकेसन पनि उसले चाहिँ सँगसँगै लिनु पनि सक्छ। भनेपछि के भन्दाखेरि अब चाहिँ एउटा चाहिँ जब सेक्युरिटी एउटा चाहिँ कामको सेक्युरिटी चाहिँ हुन्छ, यसमा चाहिँ यसको चाहिँ ठुलो पक्ष छ, त्यो चाहिँ एकदमै चाहिँ ठुलो पक्ष छ। अब यसको चाहिँ अब ओजेटी चाहिँ टेक्निकल स्कुल करिकुलममा चाहिँ जेनरली हामी चाहिँ किन राख्छौँ त भन्दाखेरि चाहिँ स्किल डेभलपमेन्टको लागि राख्छौँ। अब चाहिँ त्यस्तै गरेर चाहिँ अब स्टुडेन्टलाई चाहिँ डाइरेक्टली चाहिँ वर्क सिचुएसनमा चाहिँ एक्सपोज गर्नको लागि राख्छौँ। अब ओजेटी हामी चाहिँ के गरेर गर्छौँ त भन्दाखेरि चाहिँ ओजेटी त अब चाहिँ हामी चाहिँ विभिन्न अर्गनाइजेसनमा गएर एउटा प्लेसमेन्ट स्कुलले चाहिँ एउटा प्लेसमेन्ट अफिसर राखेर आफ्नै लोकल एरियामा कति चाहिँ जस्तै चाहिँ अब अर्गनाइजेसनहरू कति छन् त, त्यस्ता चाहिँ आफ्नो सिभिल इन्जिनियरिङसँग रिलेटेड अर्गनाइजेसनहरू चाहिँ खोज्न पर्यो, खोजेर चाहिँ एउटा चाहिँ रेकर्ड राख्नु पर्यो, राखेर चाहिँ अब चाहिँ त्यही अनुसारले चाहिँ हामी विद्यार्थीलाई चाहिँ ओजेटीमा चाहिँ हामीले चाहिँ प्लेसमेन्ट गर्ने चाहिँ एउटा चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ के हुन्छ ओजेटी चाहिँ त्यो मात्रै होइन कि आफैले पनि आफ्नै लोकल एरियामा पनि आफ्नै स्कुलमा पनि त्यस्तै चाहिँ लोकल एरियामा कुनै चाहिँ अब चाहिँ त्यस्तै कन्स्ट्रक्सन भइरहेछ, गाविसले कुनै कन्स्ट्रक्सन गरिरहेछ, जस्तो चाहिँ अब कमिटी अब इन्भल्भमेन्ट भएर चाहिँ कुनै चाहिँ बाटोको निर्माण भइरहेछ, अथवा चाहिँ अब चाहिँ कुनै चाहिँ अब चाहिँ रिटेनिङ वालको निर्माण भइरहेछ अथवा कन्स्ट्रक्सन भइरहेछ, त्यहाँ पनि चाहिँ स्कुलले चाहिँ आफैले पनि चाहिँ इन्भल्भ भएर ओजेटी चाहिँ आफ्नो चाहिँ विद्यार्थीहरूलाई ओजेटीमा चाहिँ इन्भल्भ गराउन सक्छ, ओजेटी प्रोग्राम बनाएर इन्भल्भ गराउन सकिन्छ। र चाहिँ साथसाथै अब चाहिँ अर्को चाहिँ अब विभिन्न चाहिँ संस्थाहरूमा पनि लगेर चाहिँ ओजेटी गराउन सकिन्छ। अब तर चाहिँ यो
यो बजेटको कारणले गर्दा चाहिँ बजेट चाहिँ कम छ भने त्यसरी पनि हामी ओजिटी चाहिँ आफ्नै लोकल लेभलमा आफ्नै स्कुलमा भनौँ न स्कुलमा अथवा कुनै पनि अब चाहिँ के अरे चाहिँ सदरमुकाममा कुनै चाहिँ अब चाहिँ के अरे चाहिँ गभर्मेन्टको चाहिँ बिल्डिङ बनिरहेको छ भने अथवा कतै चाहिँ केही चाहिँ कन्स्ट्रक्सन भइरहेको छ भने त्यहाँ पनि चाहिँ ओजिटी चाहिँ हामीले चाहिँ व्यवस्था गर्न सक्छौँ। त्यसरी ओजिटीले चाहिँ के हुन्छ स्कुल करिकुलममा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ व्यवस्था गर्न सक्छौँ। यसको इम्पोर्टेन्स अब मैले भनिहालेँ अघि नै, यही सबै चाहिँ अब्जेक्टिभ सँगसँगै इम्पोर्टेन्स पनि आउँछ, सबै कुराहरू आउँछ। अब रियालिटी एक्चुअली यसले चाहिँ के गर्छ भन्दा चाहिँ ओजिटीको इम्पोर्टेन्स के हो त भने यसले चाहिँ स्टुडेन्टलाई टिच गर्ने मात्रै काम गर्दैन। स्कुलमा चाहिँ यसले चाहिँ क्यारियर कसरी बिल्डअप गर्ने, क्यारियरसँग कसरी चाहिँ आफूले आफ्नो क्यारियरलाई कसरी बिल्डअप गर्ने भनेर चाहिँ रियालिटीमा चाहिँ कसरी चाहिँ एक्सपोज हुन सकिन्छ त्यो कुरालाई पनि यसले चाहिँ ओजिटीले सिकाउँछ। किनभने हरेक विद्यार्थीहरूको चाहिँ आफ्नो एउटा चाहिँ इनहेरेन्ट लुकेर बसेको क्यापासिटी हुन्छ। जब ऊ ओजिटीमा चाहिँ कुनै एउटा चाहिँ कम्पनीमा अथवा कन्स्ट्रक्सन कम्पनीमा जान्छ, कुनै एउटा चाहिँ अब चाहिँ अर्गनाइजेसनमा जान्छ भने उसले आफ्नो इम्पोर्टेन्स त्यहाँ आफैले चाहिँ इस्टाब्लिस गर्न सक्छ र चाहिँ उसले चाहिँ आफूलाई चाहिँ आफ्नो क्यारियर त्यहीँबाट चाहिँ बिल्डअप गर्न सक्छ। अब र कतिले चाहिँ धेरै राम्रोसित चाहिँ आफूलाई चाहिँ अगाडि बढाएको पनि देखिन्छ। भनेपछि आफ्नो भित्र बसेर चाहिँ लुकेर बसेको चाहिँ जुन क्यापासिटी छ उसले चाहिँ त्यो अर्गनाइजेसनमा गरेर निकाल्न सक्छ र चाहिँ अब कम्युनिकेसन स्किलहरू चाहिँ डेभलप गर्न सक्छ। यो कुराहरू चाहिँ सबै चाहिँ अब चाहिँ एक्चुअल वर्कसँग चाहिँ रिलेटेड वर्कहरूसँग चाहिँ ऊ चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने, कसरी चाहिँ अब चाहिँ प्रब्लम सल्भ गर्ने, यी कुराहरू पनि सँगसँगै चाहिँ ऊ सिकिरहेको हुन्छ। यो चाहिँ ओजिटीको चाहिँ सबभन्दा ठुलो चाहिँ सबभन्दा पोजिटिभ पक्ष हो। अब एडिसनल अपर्च्युनिटीहरूमा चाहिँ अब भनिहालेँ, अब चाहिँ टु फ्यामिलाइज इन द रियल प्रोफेसनलहरूसँग चाहिँ फ्यामिलाइज हुने, जस्तो चाहिँ अब चाहिँ इन्जिनियरहरू भयो, अब आफूभन्दा ठुलो इन्जिनियरहरू उहाँहरूले कसरी काम गर्नुहुन्छ यस्तो चाहिँ फ्यामिलाइज हुने र चाहिँ त्यसपछि चाहिँ पिपुल आफूभन्दा चाहिँ माथिल्लो लेभलको पिपुलहरूलाई भेट्ने र डिफ्रेन्ट पोजिसनको पिपुलहरूलाई भेट्ने र चाहिँ अब उहाँहरूसँग अब चाहिँ कम्युनिकेसन गर्ने होइन। अब कम्पनीमा चाहिँ अब चाहिँ यसले चाहिँ यसलाई अब चाहिँ के भन्छ अब चाहिँ ट्रेनिङ, अब चाहिँ कम्पनीले पनि ट्रेनिङलाई चाहिँ इन्करेज गर्छ होइन। यी कुराहरू चाहिँ सबै चाहिँ ओजिटीमा चाहिँ आउँछ। अब यही हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ अब के छ भन्दाखेरि हाम्रो चाहिँ अब यहाँ ओजिटीको मेथडहरू अहिले मैले भने ओजिटीमा चाहिँ अब के छ भन्दाखेरि जब इन्स्ट्रक्सन ट्रेनिङहरू यसका मेथडहरू छन्। जब इन्स्ट्रक्सन ट्रेनिङ हो, पर्फर्मेन्स एड्स पनि चाहिँ दिएर बस्छ। त्यो कुनै अब कम्पनी अब चाहिँ जब इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब सँगसँगै चाहिँ अब ओजिटी आफूले प्रिपेयर गर्ने, ओजिटी कुन चाहिँ उसमा चाहिँ ओजिटी प्रिपेयर गर्न सकिन्छ, ओजिटी प्रिपेयर गरेर चाहिँ अनि चाहिँ त्यही अनुसारले इन्स्ट्रक्सन दिएर उसलाई चाहिँ काम गर्न लगाएर अनि उसको चाहिँ उसलाई फिडब्याक दिएर उसलाई क्वेसन गरेर उसँग फिडब्याक लिएर सबै गरेर चाहिँ त्यसरी पनि ओजिटी गर्न सकिन्छ। अर्को चाहिँ पर्फर्मेन्स एड दिएर भयो ओजिटी गर्न सकिन्छ। जब रोटेसन गरेर भयो, अब चाहिँ एप्रेन्टिससिपको पनि कुरा आयो, अब कोचिङ गरेर पनि ओजिटी गर्न सकिन्छ। मेन्टरिङ गरेर चाहिँ एउटा चाहिँ हायर लेभल पर्सनले चाहिँ अब चाहिँ लोवर लेभल पर्सनलाई चाहिँ टेक्निकल पर्सनलाई चाहिँ मेन्टरिङ गरेर पनि चाहिँ ओजिटी चाहिँ सम्पन्न गर्न सकिन्छ। ओजिटीको चाहिँ विभिन्न मोडहरू हुन्छन्, ती मोडहरूमा चाहिँ यसरी नै ओजिटी गर्नुपर्छ भन्ने छैन। ओजिटीलाई चाहिँ विभिन्न तरिकाबाट पनि सम्पन्न गर्न सकिन्छ। जस्तो जब इन्स्ट्रक्सन ट्रेनिङमा जस्तो चाहिँ 4 स्टेप्स चाहिँ हाम्रो छ, जस्तो चाहिँ यसले चाहिँ एउटा चाहिँ सिस्टमेटिक वेबाटै ओजिटी चाहिँ प्रिपेयर गर्छ यसले। जस्तो प्रिपेरेसन भयो, इन्स्ट्रक्सन भयो, पर्फर्मेन्सलाई चाहिँ चेक गर्ने भयो, फलोअप गर्ने सँगसँगै फलोअप गर्ने भयो होइन। फलोअप गर्ने यो कुराहरू जस्तो अब चाहिँ प्रिपेरेसनमा के हुन्छ त अब चाहिँ जबलाई चाहिँ स्मल टास्कमा अब ब्रेकडाउन गर्ने, अब चाहिँ टास्कमा ब्रेकडाउन गरेपछि अब इक्विपमेन्टहरू चाहिँ प्रिपेयर गर्नुभयो, त्यसलाई चाहिँ के इक्विपमेन्ट त्यसलाई सप्लाई गर्नुभयो। अब चाहिँ कति टाइम चाहिन्छ त्यो टास्कलाई चाहिँ अकम्प्लिस गर्नलाई, त्यो टाइम चाहिँ अब चाहिँ अलोकेट गर्ने। अब चाहिँ त्यसपछि चाहिँ अब त्यसमा चाहिँ अब कम्युनिकेसन स्ट्राटेजीहरू डेभलप गर्ने होइन। अब टास्कको लागि चाहिँ अब चाहिँ जस्तो हाम्रो ट्रेनिङलाई चाहिँ अब चाहिँ कसरी चाहिँ टास्क सजिलो गर्न सकिन्छ, अब चाहिँ त्यो अब ट्रेनिङलाई चाहिँ त्यसरी चाहिँ अब इन्स्ट्रक्सन दिने कुरा भयो। अब यो चाहिँ ट्रेनिङबाट चाहिँ के चाहिँ यिनीहरूले लर्निङ गर्न सक्छन् त्यो चाहिँ पहिले ग्यारेन्टी गर्नु पऱ्यो कि अब एउटा टास्क बनायो, त्यो टास्क चाहिँ केही पनि चाहिँ लर्निङ गर्न सक्ने टास्क छ भने त्यो टास्कबाट त्यसरी हामीले टास्क बनाउनु भएन। टास्क बनाइसकेपछि त्यो टास्कबाट कन्फर्म तिनीहरूले लर्निङ गर्न सक्छन् भनेर चाहिँ हामीले चाहिँ त्यस्तो खालको टास्क चाहिँ बनाउनु पऱ्यो। अब त्यसपछि चाहिँ अब विद्यार्थीलाई त्यसमा इन्ट्रेस्ट बिल्ड गर्न लगाउनु पऱ्यो। अब त्यसको चाहिँ अब विद्यार्थीलाई पर्सनल अब त्यसको एडभान्टेज के छ त्यो चाहिँ देखाउन सक्नु पऱ्यो। अब त्यसपछि बल्ल हामीले चाहिँ
त्यो टास्कको लागि चाहिँ हामीले त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो, सो गर्नु पर्यो हैन, अब डेमोन्स्ट्रेट गर्नु पर्यो, सबै गरेर चाहिँ अनि त्यसपछि चाहिँ अब ट्रेनिङले चाहिँ कसरी चाहिँ विद्यार्थीले कसरी चाहिँ त्यो चाहिँ टास्क चाहिँ पर्फर्म गर्छ त्यो चाहिँ हामीले चाहिँ देखाइदिनु पर्यो। त्यसपछि चाहिँ अब की पोइन्टलाई एक्सप्लेन गर्नु पर्यो। अब त्यसपछि अनि ट्रेनिङले चाहिँ विद्यार्थीले कसरी चाहिँ अब त्यो टास्क गर्छ त उसलाई चाहिँ अब चाहिँ काम चाहिँ लगाउनु पर्यो। त्यसरी काम लगाएर अनि चाहिँ अब चाहिँ लगाएर हामीले चाहिँ त्यसरी पनि हामी चाहिँ पोजिटिभ गर्न सक्छौँ। पोजिटिभको एउटा त्यो पनि एउटा चाहिँ पक्ष छ। अब अर्को हाम्रो चाहिँ पर्फर्मेन्समा हाम्रो ट्रेनिङ पर्फर्मेन्स टास्क अन्डर गाइडेन्स फ्रम इन्स्ट्रक्टर हु प्रोभाइड्स फिडब्याक एन्ड रेन्फोर्समेन्ट। अब चाहिँ त्यसपछि चाहिँ ट्रेनिङले चाहिँ टास्क गर्छ, अब चाहिँ काम गर्छ। त्यो काम चाहिँ इन्स्ट्रक्टरको अन्डरमा बसेर चाहिँ उसको सुपरभिजनमा बसेर चाहिँ काम गर्छ। अब त्यसमा चाहिँ सँगसँगै चाहिँ अब के गर्नु पर्यो भन्दा चाहिँ अब उसले चाहिँ कस्तो डिफिकल्टी फेस गर्यो, अब चाहिँ के स्टेपहरू अब चाहिँ कस्तो त्यो स्टेपमा चाहिँ के डिफिकल्टी फेस गर्यो सबै कुराहरू चाहिँ अब चाहिँ त्यहाँ चाहिँ एक्सप्लेन गर्नु पर्यो हैन। ट्रेनिङ अब एलो ट्रेनिङ टु पर्फर्म इन्टायर जब एन्ड रेन्फोर्स बिहेभियर। अब इन्टायर जब पर्फर्म गर्नलाई चाहिँ अब ट्रेनिङलाई चाहिँ अलो गर्नु पर्यो। यो सबै कुराहरू चाहिँ एउटा चाहिँ सबै पुरै एउटा चाहिँ पोजिटिभको हामीले एउटा प्याटर्नै चाहिँ बनाएर एउटा सिस्टमै बनाएर एउटा स्ट्रक्चरल वेबाट चाहिँ ओजिटी कसरी गर्ने भनेर चाहिँ आफ्नै स्कुलमा पनि हामी चाहिँ ओजिटी र चाहिँ लोकल एरियामा पनि हामीले चाहिँ ओजिटी चाहिँ विभिन्न त्यहाँ चाहिँ भइरहेको काममा चाहिँ हामी चाहिँ ओजिटी चाहिँ प्रिपेयर गर्न सक्छौँ हैन। अब त्यसपछि ओजिटीको लास्ट भनेको फलोअप गर्ने। अब ट्रेनर मोनिटर्स पर्फर्मेन्स एन्ड प्रोभाइड्स फिडब्याक। अब चाहिँ पर्फर्मेन्स मोनिटर गर्ने, फिडब्याक चाहिँ अनि चाहिँ लिने हैन। अब उसले काम सिकिसकेपछि अनि इन्स्ट्रक्सनलाई चाहिँ बिस्तारै चाहिँ कम गर्दै लिएर गएर चाहिँ उसलाई चाहिँ अनि चाहिँ कन्फिडेन्स स्किल चाहिँ डेभलप गराउन चाहिँ अब अर्को हाम्रो ओजिटीको अर्को हाम्रो चाहिँ तरिका छ एउटा चाहिँ के भन्छ पर्फर्मेन्स एड दिने, साइन प्रम्प्ट्स दिने, ट्रबल सुटिङ एड्स चाहिँ डेभलप गर्ने, अब स्पेसल टुल र गेज डेभलप गर्ने, फ्ल्यास कार्ड डेभलप गर्ने, पोस्टरहरू चेकलिस्ट डेभलप गरेर अब चाहिँ विद्यार्थीलाई दिने कुनै एउटा कामको पर्टिकुलर कामको त्यो दिइसकेपछि उसले काम गर्दाखेरि त्यही चिज हेरेर उसले चाहिँ आफ्नो ओजिटी चाहिँ सम्पन्न गर्न सक्छ। त्यो पनि एउटा ओजिटीको चाहिँ अर्को एउटा चाहिँ तरिका हो। अर्को जब रोटेसन जेनरली हाम्रो चाहिँ अब स्कुलमा चाहिँ हुने ओजिटीहरूमा जब रोटेसन हामी त्यति धेरै चाहिँ गर्दैनौँ, तर जब रोटेसनले चाहिँ धेरै फाइदा पुऱ्याउँछ। एउटा जब गरिसकेपछि अर्को जबमा जाने, अर्को जबमा रोटेट गर्ने, जब रोटेसनले चाहिँ पनि एउटा ओजिटीको चाहिँ माध्यम हो, तरिका हो। अर्को हाम्रो चाहिँ अब एप्रेन्टिससिप प्रोग्राम भन्छ, ट्रेनिङ फर स्किल ट्रेड्स। ट्रेनिङ गर्ने स्किल ट्रेडलाई ट्रेनिङ गर्ने भयो, कम्बाइन्स ओजिटी र क्लासरुम इन्स्ट्रक्सनलाई सँगसँगै कम्बाइन गरेर चाहिँ सँगसँगै लिएर जाने, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसरी नै हामी ओजिटी चाहिँ गर्न सक्छौँ। कोचिङ गरेर पनि हामी ओजिटी गर्न सक्छौँ, मेन्टरिङ गरेर पनि भयो, सिनियरले जुनियरलाई मेन्टरिङ गरेर एउटा अर्गनाइजेसनमा हैन। अब एक्टिभिटी अफ ओजिटी प्रोग्राममा अब मैले भनिहालेँ, अब चाहिँ ओजिटी प्रोग्रामको एक्टिभिटी भनेकै अब चाहिँ के भन्दा चाहिँ अब स्टुडेन्टलाई चाहिँ रियल वर्क अफ वर्ल्डमा चाहिँ लगेर उसलाई चाहिँ काम लगाउने हो र एउटा प्रब्लम सोल्भिङ एउटा चाहिँ गर्न सक्ने एउटा क्यापेसिटी बिल्डअप गराउने। कसरी त भन्दाखेरि एउटा चाहिँ सुपरभाइजरको अन्डरमा चाहिँ काम गर्न लगाउने चाहिँ एउटा चाहिँ यसको एक्टिभिटी चाहिँ सम अफ द मेन एक्टिभिटी। अब अर्को के भन्दा चाहिँ अब ट्रेनिङले चाहिँ के गर्छ भन्दा चाहिँ अकुपेसन पर्फर्म गर्छ, डेली रुटिन वर्क मेन्टेन गर्छ र चाहिँ रुल रेगुलेसन्स पनि चाहिँ अर्गनाइजेसनको रुल र रेगुलेसन पनि फलो गर्नुपर्छ। यहाँ चाहिँ अब म विद्यार्थी हुँ भनेर चाहिँ अब म त विद्यार्थी हुँ, मैले अब तर होइन, तर ओजिटी गर्न जाने विद्यार्थीले जुन अर्गनाइजेसनमा गएको छ र चाहिँ त्यो अर्गनाइजेसनको चाहिँ हरेक रुल र रेगुलेसन्स चाहिँ फलो गरेर एज अ इम्प्लोइ जस्तै रुल रेगुलेसन फलो गरेर ऊ चाहिँ काम गर्नुपर्ने हुन्छ र चाहिँ स्टुडेन्ट जस्तो भएर काम गर्न पाउँदैन। त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। त्यही भएर चाहिँ हामी चाहिँ आफ्नै स्कुलमा पनि ओजिटी र चाहिँ आफ्नै नियर बाई एरियामा पनि स्कुलले नै ओजिटी प्रोग्राम चाहिँ सञ्चालन गरे पनि, इस्टाब्लिस गरे पनि र चाहिँ त्यो चाहिँ के अरे प्रोभिजन बनाए पनि, तर चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टिचर र स्टुडेन्टको चाहिँ रिलेसन होइन कि त्यहाँ चाहिँ सुपरभाइजर र इम्प्लोइको रिलेसनलाई चाहिँ मेन्टेन गर्नुपर्ने चाहिँ हुन्छ। किनभने वर्क कल्चर चाहिँ एउटा अर्गनाइजेसन जस्तै चाहिँ वर्क कल्चर चाहिँ डेभलप गरेर काम गर्नुपर्ने हुन्छ। पोटेन्सियल ओजिटी प्लेसमेन्ट साइट्स सिभिल इन्जिनियरिङको लागि कहाँ हो त भन्दाखेरि गभर्मेन्ट नन गभर्मेन्ट अर्गनाइजेसन्सहरू छ, जस्तो हाम्रो चाहिँ सिँचाइ विभाग, अब सिँचाइ विभागहरू भयो, अब भवन विभागहरू भयो, अब जति पनि अब खानेपानी वाटर सप्लाई होइन, यो ढल निकासहरू, यी सबै चाहिँ गभर्मेन्ट अर्गनाइजेसनहरूले गरेको कामहरूमा हामी चाहिँ ओजिटीमा चाहिँ राख्न सक्छौँ। अर्को हाम्रो चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रिजहरू भयो, कन्सल्टेन्सिजहरू भयो,
बिल्डिङ्स, रोड्स, इरिगेसन, वाटर सप्लाई, सेनिटरी, हाइड्रो पावर, इन्डस्ट्रियल बिल्डिङ्स, ब्रिजेस होइन, मेटेरियल टेस्टिङ ल्याबोरेटरिजहरू भयो। अब यहाँ चाहिँ के छ चाहिँ हामीले चाहिँ अर्गनाइजेसनमा अब चाहिँ यी अर्गनाइजेसनहरूमा चाहिँ विभिन्न कामहरू हुन्छन्। ती कामहरूको चाहिँ त्यहाँभित्र पनि धेरै कामहरू हुन्छन्। त्यो कामको स्पेसिफिक जबलाई चाहिँ डिजाइन गरेर चाहिँ विद्यार्थीलाई ओजेटी चाहिँ एउटा गरेर चाहिँ हामीले पठाउनु। सबै चाहिँ त्यहीँ चाहिँ सबै टोटल पुरै काम चाहिँ हेर्ने भन्ने कुरो नै होइन, तर चाहिँ त्योभित्र पनि पर्टिकुलर कामलाई चाहिँ फोकस गरेर चाहिँ त्यहाँ जाने, गएर चाहिँ प्लेसमेन्ट अफिसरले चाहिँ त्यहाँ गएर चाहिँ कस्तो काम छ, त्यो काममध्ये चाहिँ कस्तो कस्तो किसिमको चाहिँ एउटा पोर्सन कामको चाहिँ एउटा पार्टमा चाहिँ कसरी चाहिँ धेरै विद्यार्थीहरूलाई ओजेटीमा चाहिँ हामी प्लेस गर्न सक्छौँ, कसरी चाहिँ राख्न सक्छौँ भनेर चाहिँ त्यही हिसाबले चाहिँ ओजेटी डिजाइन गर्नुपर्ने हुन्छ होइन। अब available project work in the work available हुन्छ त नि। बिल्डिङ प्रोजेक्टमा चाहिँ बेसिक सर्वे हाम्रो सर्वेइङ गर्ने, बिल्डिङको चाहिँ बिल्डिङले कति एरियाको चाहिँ सर्वेइङ गर्ने होइन, प्लटलाई मेजर गर्ने, लेआउट गर्ने र चाहिँ रेट एनालाइसिस गर्ने, डिफ्रेन्ट आइटम्स अफ वर्कको रेट एनालाइसिस गर्ने भयो। त्यो पनि एउटा चाहिँ अब मेजर वर्क हुनसक्छ ओजेटीको। अर्को चाहिँ ड्रइङ गर्ने, साइट प्लान बनाउने, फ्लोर प्लान बनाउने, इलिभेसन्स, सेक्सन्स, इन्टरनल प्लम्बिङ, इलेक्ट्रिकल सिस्टम्स। अब अर्को चाहिँ हाम्रो कस्ट एस्टिमेट गर्ने, बिल अफ क्वान्टिटिज, प्रिपरेसन अफ रिपोर्ट राइटिङ, रिपोर्ट प्रिपरेसन गर्ने पनि चाहिँ कुरा भयो। अब चाहिँ अब स्मल रुरल वाटर सप्लाई, ग्राभिटी फ्लो, रुरल सेनिटरी स्किममा चाहिँ सर्वेइङ, अब त्यो पनि एउटा चाहिँ ओजेटीको एउटा चाहिँ त्यो पनि एउटा चाहिँ के अरे चाहिँ प्रोजेक्ट हुनसक्छ। त्यसमा त्यस अन्तर्गत चाहिँ सर्वेइङ वर्क छ, वाटर सप्लाई सेनिटरीको चाहिँ सर्वेइङ वर्क गर्ने होइन। अब रेट एनालाइसिस गर्ने, डिजाइन एन्ड ड्रइङ गर्ने। अर्को चाहिँ हाम्रो रुरल वाटर सप्लाई, ग्राभिटी फ्लो रुरल सेनिटरी स्किममा पनि हाम्रो चाहिँ ओजेटी गर्न सकिन्छ। त्यसमा चाहिँ प्रिपरेसन अफ कस्ट एस्टिमेट्स, बिल अफ क्वान्टिटिज बनाउने। बिल अफ क्वान्टिटिज भनेको चाहिँ हाम्रो चाहिँ जति पनि टोटल एस्टिमेट चाहिँ गर्ने। अब चाहिँ त्यसपछि प्रिपरेसन अफ प्रोजेक्ट रिपोर्ट बनाउने। यी सबै कुराहरू अब जस्तै स्मल रोड प्रोजेक्टहरूमा अब चाहिँ हाम्रो चाहिँ बेसिक सर्वेइङ गर्ने हिल रोडहरूमा होइन। अब चाहिँ कन्टुर म्याप स्टडी गर्ने, कन्टुर चाहिँ प्लट गर्ने। अब चाहिँ मेटेरियल कलेक्सन गर्ने, लेबर रेटहरू चाहिँ एनालाइसिसलाई लेबर रेट चाहिँ कलेक्सन गर्ने, लेआउट रोडको चाहिँ अलाइनमेन्ट लेआउट गर्ने, प्रोफाइल क्रस सेक्सन्स लेआउट गर्ने, डिजाइन अब चाहिँ होरिजोन्टल भर्टिकल कर्ब्स डिजाइन गर्ने भयो। अब टिपिकल रिटेनिङ स्ट्रक्चर्सहरू कहाँ राख्न सकिन्छ ती अब त्यसमा चाहिँ अब साइट सुपरभिजन गर्ने, ड्रेन कल्भर्ट्सहरूको चाहिँ अब चाहिँ के अरे चाहिँ कन्स्ट्रक्सनमा चाहिँ साइट सुपरभिजन गर्ने, ड्रइङ अनुसार चाहिँ काम गर्ने भयो। त्यसको चाहिँ ड्रइङ बनाउने पनि काम भयो। अब बिल अफ क्वान्टिटिज, कस्ट एस्टिमेट बनाउने, कम्पाइल गर्ने, सबमिट गर्ने, अब रिपोर्ट प्रेजेन्ट गर्ने। यी कुराहरू चाहिँ अब इरिगेसन प्रोजेक्टमा यही नै कुराहरू छ। सर्वेइङ गर्ने भयो, रेट एनालाइसिस प्रिपेयर गर्ने भयो, ड्रइङ लेआउट भयो, प्रोफाइल र क्रस सेक्सनहरू बनाउने भयो। अब चाहिँ प्रिपरेसन अफ ड्रइङ्स, हेडवर्क्स, स्ट्रक्चर्सहरू जस्तो वेयर, ट्र्यास ऱ्याकहरू छ, एक्विडक्ट, फल, साइफन, अब लाइन क्यानलहरू, सेक्सन्सहरूको चाहिँ ड्रइङ गर्ने होइन। त्यसको कन्स्ट्रक्सनमा इन्भल्भ हुने। अब बिल अफ क्वान्टिटिज बनाउने भयो, सबमिसन अफ त्यसपछि चाहिँ अनि कम्प्लिटेड रिपोर्ट चाहिँ सबमिट गर्ने। यी कुराहरू चाहिँ सबै चाहिँ हाम्रो चाहिँ ओजेटीको चाहिँ अन्तर्गत चाहिँ प्रोजेक्टहरू चाहिँ सिभिल इन्जिनियरिङको प्रोजेक्ट अन्तर्गत चाहिँ पर्छ। अब कुनै एउटा विद्यार्थीले चाहिँ एउटा ओजेटीलाई सक्सेसफुल कम्प्लिसन गर्नलाई के रिक्वायरमेन्ट चाहिन्छ त्यो भन्दा अब डाइली एटेन्डेन्स रिकर्ड चाहिँ एप्रुभ डाइली चाहिँ अब चाहिँ एटेन्डेन्स रिकर्ड चाहिँ एप्रुभ गराउने होइन। कन्सर्न चाहिँ अर्गनाइजेसनको चाहिँ कन्सर्न सुपरभाइजरसँग मिनिमम वर्किङ डेजको चाहिँ एटेन्डेन्स चाहिँ चाहिन्छ र चाहिँ धेरै चाहिँ एब्सेन्ट हुनु भएन र चाहिँ मिनिमम वर्किङ डेज चाहिँ पुऱ्याउनु पर्यो र अब डेली डायरी पनि चाहिँ मेन्टेन गर्नु पर्यो। हरेक एक्टिभिटीको आज के काम गरेछ ती सबै कामको चाहिँ एउटा एक्टिभिटीको डायरी पनि बनाउनु पर्यो। रिपोर्ट राइटिङ त छँदैछ तर चाहिँ रिपोर्ट राइटिङ सँगसँगै हरेक दिन उसले गरेको काम चाहिँ डायरीमा लेखेर उसले आज के काम गर्यो डायरीमा लेखेर सुपरभाइजरसँग चाहिँ त्यसलाई चाहिँ भेरिफाई गराएर सिग्नेचर गराउने काम चाहिँ गराउनु पर्यो। त्यही डायरीलाई फलो गरेर उसले रिपोर्ट राइटिङ गर्नुपर्ने हुन्छ र चाहिँ एकैचोटि चाहिँ अब काममै नगइकन एकैचोटि चाहिँ रिपोर्ट राइटिङ मात्रै राम्रो गरेर पनि ओजेटी चाहिँ हुँदैन। त्यो किनभने रिपोर्ट राइटिङलाई यिनीहरूले चाहिँ सपोर्टिभ चाहिँ यिनीहरू अब चाहिँ कम्प्रिहेन्सिभ त्यसपछि अब कम्प्रिहेन्सिभ फाइनल ओजेटी कम्प्लिसन रिपोर्ट चाहिँ बुझाउनु पर्ने हुन्छ विद्यार्थीले। टोटल आफूले चाहिँ 3 महिना अथवा 6 महिना बसेको कति बसेको छ त्यो अर्गनाइजेसनमा त्यो प्रोजेक्टको लागि चाहिँ कति उसले चाहिँ काम गर्यो त्यसको चाहिँ अनि कम्प्रिहेन्सिभ रिपोर्ट एउटा बनाउनु पर्यो। त्यो रिपोर्टमा चाहिँ उसले गरेको काम
पनि सम्पूर्ण कामलाई पनि चाहिँ उसले कति के स्किल सिक्यो सबै चाहिँ राखेर र त्यो स्किल कसरी के सिक्यो त मैले यो गरेँ यसको कस्ट एस्टिमेट गरेँ भनेपछि त्यो कस्ट एस्टिमेट गरेको पनि उसले चाहिँ राख्नु पर्यो राखेर चाहिँ एउटा चाहिँ उसले चाहिँ ओजेटीको चाहिँ कम्प्लिट एउटा रिपोर्ट चाहिँ बनाउनु पर्यो अब ओजेटी रिपोर्ट चाहिँ अब मलाई लाग्छ अब हाम्रो चाहिँ अब चाहिँ राष्ट्रिय परीक्षा बोर्डकै एउटा चाहिँ गाइडलाइन छ ओजेटी चाहिँ ओजेटीको चाहिँ रिपोर्ट राइटिङको चाहिँ त्यही रिपोर्ट राइटिङको चाहिँ त्यही गाइडलाइन चाहिँ फलो गर्नुपर्ने तपाईँ अब चाहिँ स्कुलले अर्को चाहिँ मिनिमम पास मार्क्स चाहिँ अब यो त कम्पलसरी कुरा हो मिनिमम पास मार्क्स सेक्युर गर्ने अब यो कम्पलसरी कुरा हो अनि अब ओजेटी कसरी भन्दाखेरि ओरिएन्टेसन एटलिस्ट ओजेटी जानुभन्दा अगाडि चाहिँ एउटा चाहिँ स्कुलले चाहिँ बिफोर ओजेटी प्लेसमेन्ट चाहिँ 1 डेको चाहिँ ओरिएन्टेसन गर्नु पर्यो अब चाहिँ ओजेटी ओजेटी बारेमा ओरिएन्टेसन गर्नु पर्यो कसरी चाहिँ अब चाहिँ कस्तो हुन्छ ओजेटी अब कम्पनीमा गएर के गर्ने विद्यार्थीले कसरी चाहिँ बिहेभ गर्ने र विद्यार्थी कसरी चाहिँ त्यहाँ चाहिँ कम्पनीमा काम गर्ने र चाहिँ कस्तो किसिमको टास्क लिएर जाने हरेक विद्यार्थीले यो सबै चिजहरू चाहिँ यी 1 डे ओरिएन्टेसनमा चाहिँ यसलाई चाहिँ भन्नुपर्ने हुन्छ इन्डस्ट्रीमा चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ अब चाहिँ प्लेसमेन्ट अफिसरले चाहिँ कम्युनिकेट गर्नु पर्यो हरेक ओजेटी साइटमा त्यहाँ गएर चाहिँ अब कम्युनिकेट गरेर चाहिँ त्यो चाहिँ त्यहाँको चाहिँ अब विद्यार्थीलाई कसरी राख्ने के राख्ने त्यो कम्युनिकेट गर्नु पर्यो अर्को चाहिँ वर्क प्लेस ट्रेनिङ ओजेटी वर्कमा 3 मन्थको ट्रेनिङको चाहिँ ओजेटी पिरियडमा चाहिँ 3 मन्थको ट्रेनिङ चाहिँ त्यसपछि हुने भयो अनि त्यसपछि सँगसँगै चाहिँ अनि स्कुलले चाहिँ अनि फर्स्ट टर्म इभ्यालुएसन र मिड टर्म इभ्यालुएसन चाहिँ ओजेटी साइडमै गएर चाहिँ विद्यार्थीले कसरी काम गरिरहेछ के गरिरहेछ त्यहाँ डाइरेक्ट अब चाहिँ ओजेटीमा इन्भल्भ हुँदाखेरि इमिडिएट सुपरभाइजरको उहाँसँग चाहिँ गएर चाहिँ विद्यार्थीको बारेमा बुझ्ने उसले गरेको कामहरू हेर्ने र उसको चाहिँ डेली रिपोर्टहरू चाहिँ कसरी चाहिँ डेली रिपोर्टहरू उसले साइन गराएको छैन त्यो सबै कुराहरू चाहिँ बुझ्ने कामहरू र चाहिँ इभ्यालुएसन गर्ने कामहरू चाहिँ टाइम टु टाइम चाहिँ गर्नुपर्छ कति मिड टर्म हुन्छ कि फर्स्ट मिड टर्म हुन्छ कि सेकेन्ड मिड टर्म हुन्छ त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ किनभने विद्यार्थीलाई ओजेटीमा छोडेर एकैचोटि 3 महिना ओजेटीमा छोडेर विद्यार्थी फाइनली चाहिँ ओजेटीबाट चाहिँ 3 महिनापछि चाहिँ आएर रिपोर्ट मात्रै दिएर चाहिँ त्यसरी चाहिँ ओजेटी चाहिँ हुँदैन त्यो चाहिँ के भन्दाखेरि चाहिँ ओजेटीमा चाहिँ विभिन्न स्टेजहरू चाहिँ पार गर्नुपर्ने हुन्छ त्यसपछि सँगसँगै चाहिँ अब चाहिँ आफ्टर ओजेटी चाहिँ विद्यार्थीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब चाहिँ रिपोर्ट गर्नु पर्यो अब चाहिँ म ओजेटीबाट आएँ भनेर चाहिँ कन्सर्न स्कुलले चाहिँ रिपोर्ट गर्नु पर्यो अनि त्यसपछि बल्ल फाइनल रिपोर्ट प्रेजेन्टेसन चाहिँ प्रिपरेसन हुने भयो 1 विकको चाहिँ फाइनल रिपोर्ट चाहिँ विद्यार्थीले फाइनल रिपोर्ट बनाउँछ फर्मेट अनुसार र चाहिँ अब चाहिँ हाम्रो चाहिँ प्रिस्क्राइब फर्मेट अनुसार चाहिँ फाइनल रिपोर्ट बनाउनु पर्ने हुन्छ त्यो फाइनल रिपोर्ट चाहिँ अनि स्कुललाई चाहिँ अनि चाहिँ सबमिट गरेपछि बल्ल उसको चाहिँ फाइनल इभ्यालुएसन चाहिँ अब चाहिँ हुन्छ अब इभ्यालुएसन स्किममा चाहिँ अब कन्सर्न स्कुलले चाहिँ अब चाहिँ सुपरभाइजर टिचर र डायरी एन्ड रिपोर्ट यसलाई चाहिँ हेर्दा कन्सर्न स्कुलले चाहिँ अब चाहिँ गर्दाखेरि राम्रो हुन्छ भने अब चाहिँ अर्गनाइजेसनहरूले चाहिँ अब कन्स्ट्रक्सन इन्डस्ट्रिज अर्गनाइजेसन जुन ओजेटी साइटले चाहिँ कन्टिन्युस एसेसमेन्ट र बाइ सुपरभाइजरको साइडले चाहिँ इभ्यालुएसन गर्नुपर्छ दुईटै एउटा र चाहिँ त्यसपछि चाहिँ अनि चाहिँ यसको चाहिँ एउटा चाहिँ राम्रो वेटेज हुनु पर्यो र त्यसपछि अनि फाइनल रिपोर्ट प्रेजेन्टेसन विद्यार्थीले कति सिक्यो त काम भने विद्यार्थीबाटै बुझ्नु पर्यो नि त्यो कुरा त विद्यार्थीले चाहिँ अब यहाँ त यो त भयो त विद्यार्थीले आफूले कति बुझिरहेको छ आफूले कति चाहिँ काम सिक्यो त र कति स्किल डेभलप गरेर आयो त भन्ने कुरा चाहिँ विद्यार्थीले नै चाहिँ प्रेजेन्ट गरेर चाहिँ भन्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ अनि फेरि चाहिँ फाइनल रिपोर्ट प्रेजेन्टेसन प्रेजेन्टेसन गर्छ रिपोर्ट सबमिट गरिसकेपछि एट द एन्ड अफ द फिल्ड प्र्याक्टिस अब चाहिँ त्यसपछि हाम्रो चाहिँ एनबी अपोइन्टेड एक्जामिनर थ्रु चाहिँ त्यो चाहिँ इभ्यालुएसन चाहिँ गर्नु विद्यार्थीलाई राखेर चाहिँ इभ्यालुएसन गर्नुपर्ने हुन्छ यो चाहिँ इभ्यालुएसन स्किममा चाहिँ अब स्किम अब इभ्यालुएसन स्किममा चाहिँ अब इम्प्लोयर इभ्यालुएसन स्किम अफ स्टुडेन्ट पोजिटिभ हो बाई द सुपरभाइजर अफ ओजेटी प्रोभाइडर अब ओजेटी प्रोभाइडरको सुपरभाइजरले कसरी चाहिँ अब इभ्यालुएसन गर्छ एउटा त्यो भयो त्यो एउटा इभ्यालुएसन स्किम भयो भने अरू के हुन्छ अब स्टुडेन्टले पनि आफू ओजेटी गएको चाहिँ अर्गनाइजेसन एउटा इभ्यालुएसन स्किम चाहिँ दिनुपर्ने हुन्छ अब उसले चाहिँ कसरी काम गरेर त्यहाँ चाहिँ उसलाई त्यो ओजेटी कस्तो लाग्यो उसले चाहिँ ओजेटीमा उसले के चाहिँ काम गरे चाहिँ अपर्च्युनिटी पायो र चाहिँ कसरी उसले चाहिँ आफ्नो काम चाहिँ गर्यो र चाहिँ अब यो ओजेटी चाहिँ कतिको लाभदायक छ कति चाहिँ यो चाहिँ अब फर्दर चाहिँ अरू विद्यार्थीलाई पनि चाहिँ यही ओजेटी गराउन चाहिँ अझै लाभदायक छ कि के छ कि यसलाई कसरी यो ओजेटीलाई कसरी अब कस्तो फर्मेटमा लानुपर्छ यो कुराहरू चाहिँ विद्यार्थीबाट पनि अलिकति फिडब्याक चाहिँ लिनुपर्ने हुन्छ र विद्यार्थीले पनि ओजेटीलाई चाहिँ एक हिसाबले चाहिँ इभ्यालुएसन गर्छ अब चाहिँ दुई किसिमको इभ्यालुएसन चाहिँ हामीले पाउँछौँ यो चाहिँ
ओजेटी इभ्यालुएसन फर्ममा चाहिँ एउटा चाहिँ साइट सुपरभाइजरले चाहिँ फर्म कम्प्लिट गर्छ र एउटा चाहिँ कन्क्लुजन लेख्छ र ओजेटीको कन्क्लुजन लेख्छ र चाहिँ अब स्कुललाई रिटर्न गरिदिन्छ। त्यो चाहिँ विद्यार्थीले लिएर गएको हुन्छ, त्यही चाहिँ बुक चाहिँ उसले चाहिँ सबै चाहिँ हरेक डाइली रिपोर्टमा चाहिँ सिग्नेचर गरेर सबै गरेर चाहिँ बुझा चाहिँ लिएर आउँछ। अर्को हाम्रो चाहिँ अब इम्प्लोयर इभ्यालुएसनमा चाहिँ अब चाहिँ इभ्यालुएसन कसरी गर्ने, अब चाहिँ यो चाहिँ अब स्टुडेन्टको चाहिँ नाम भयो, सुपरभाइजरको नेम भयो, अब डेट अफ ट्रेनिङ कहिलेदेखि कहिलेसम्म भयो, अब इभ्यालुएसन क्राइटेरिया के छ, एक्सलेन्ट, गुड, एभरेज, फेयर, पोर, होइन। अब इम्प्लोयरले गर्दाखेरि डिस्क्रिप्सन अफ द असाइनमेन्ट, के काम दिएको थियो विद्यार्थीलाई, के काम गर्यो विद्यार्थीले, प्रोजेक्टमा के कुन टास्कमा काम गर्यो, होइन। यो कुराहरू पनि सबै चाहिँ सुपरभाइजरले चाहिँ इमिडिएट चाहिँ अर्गनाइजेसनको इमिडिएट सुपरभाइजरले चाहिँ यो कुराहरूमा पनि फोकस गरेर लेखिदिनु पर्ने हुन्छ र चाहिँ उसको स्ट्रेन्थ के रहेछ त, यो काममा उसको स्ट्रेन्थ के छ, उसको विकनेस के छ, यी कुराहरू पनि चाहिँ लेखिदिनु पर्ने हुन्छ। र चाहिँ अर्को चाहिँ अब चाहिँ एडिसनल कमेन्टहरू अबाउट द ट्रेनिज पर्फर्मेन्स अर एक्सपिरियन्स के छ त, अब चाहिँ एडिसनल कमेन्ट्सहरू के छ त्यो पनि लेखिदिनु पर्ने हुन्छ। अब ओभरअल पर्फर्मेन्स, विद्यार्थीको चाहिँ ओभरअल पर्फर्मेन्स चाहिँ ओजेटीमा कस्तो रह्यो त, यी कुरा पनि चाहिँ सुपरभाइजरले चाहिँ लेखेर चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ र इभ्यालुएसन गरेर चाहिँ दिनुपर्ने हुन्छ। त्यही अनुसारले चाहिँ मार्किङ गर्नुपर्ने हुन्छ। अब इभ्यालुएसन क्राइटेरियामा यही कुराहरू चाहिँ जेनरली हाम्रो चाहिँ कम्प्रिहेन्सन र कम्युनिकेसनको कुराहरू आउँछन्। कसरी चाहिँ कति चाहिँ कतिको लिसनिङ गरिरहेको छ, अन्डरस्ट्यान्ड कति गरिरहेको छ एसाइनमेन्ट, होइन। अब त्यसपछि अब चाहिँ आस्क एप्रोप्रिएट क्वेसन, सिक क्लारिफिकेसन्स, अब इफेक्टिभ रिटर्न एन्ड ओरल कम्युनिकेसन के छ विद्यार्थीको, अब चाहिँ इम्प्लोइको, अब वर्क्स एज वेल एज अ टिम प्लेयर एन्ड विथ अदर्स, अब चाहिँ आफै अब इन्डिभिजुअली वर्क गर्ने एउटा क्यापासिटी भयो, अर्को चाहिँ अब चाहिँ ग्रुपमा चाहिँ इफेक्टिभली काम गर्ने अर्को एउटा क्यापासिटी हो। दुईवटा किसिमको क्यापासिटी चाहिँ एउटा चाहिँ स्टुडेन्टले चाहिँ ओजेटीमा डेभलप गर्नुपर्ने हुन्छ, किनभने हाम्रो जहिले पनि काम गर्दाखेरि ग्रुपमा पनि काम गर्न सक्ने एउटा क्यापासिटी चाहिँ ठुलो क्यापासिटी त्यो बिल्डअप गर्नुपर्ने हुन्छ। कतिजनाको चाहिँ ग्रुपमा काम गर्न नसक्ने चाहिँ बानी हुन्छ र आफै सिङ्गल काम गर्न खोज्ने बानी हुन्छ। तर त्यस्तो त्योभन्दा पनि अब चाहिँ ग्रुपमा पनि काम गर्ने र सिङ्गल पनि काम गर्ने र चाहिँ दुइटै चाहिँ किसिमको क्यापासिटी छैन विद्यार्थी, त्यो कुरालाई पनि चाहिँ इभ्यालुएसन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ विद्यार्थीको एटिच्युड छ, वर्क ह्याबिट के छ, एटिच्युड वर्क ह्याबिट पनि चाहिँ अब चाहिँ यसलाई पनि इभ्यालुएट गर्नुपर्ने हुन्छ। विद्यार्थीले कतिको क्वेसन चाहिँ सोधिरहेको छ, कति चाहिँ अब कन्स्ट्रक्टिभ कुनै क्रिटिसिजम दिँदाखेरि चाहिँ उसले चाहिँ कन्स्ट्रक्टिभली एसेप्ट गरेको छैन, त्यो कुराहरू पनि मेन कुरा हो। अब कति विद्यार्थीलाई अब चाहिँ अब सुपरभाइजरले चाहिँ त्यसलाई चाहिँ अब चाहिँ क्रिटिसाइज गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ कन्स्ट्रक्टिभली नलिएको हुनसक्छ। यी कुराहरू पनि चाहिँ धेरै कुराहरू चाहिँ अब एडेप्टेबिलिटीको कुरा आयो, फ्लेक्सिबिलिटीको कुरा आयो, होइन। अब पङ्क्चुअल रिलायबलको कुरा आयो, अब इनिसिएटिभ सो गर्ने चाहिँ बानी छैन, कतिको चाहिँ अब इनिसिएसन लिन सक्छ, कुनै पनि काम दिन बित्तिकै म गर्छु त्यसरी गर्छु भन्ने एउटा इनिसिएसन लिने एउटा चाहिँ ह्याबिट उसको छ कि छैन, अब त्यो कुराहरू पनि भयो। अब त्यसपछि चाहिँ एपियरेन्स के छ उसको, यी कुराहरू भयो। अब कतिको अब इन्थुजियास्टिक छ, कतिको अब काम सिक्ने चाहिँ उसको चाहिँ इगरनेस छ, कतिको उसको भोक छ काम सिक्नु सक्छ, अब कोही चाहिँ अब काम दियो अब चाहिँ सिक्नु खोजे जस्तै छैन, त्यस्तो खालको चाहिँ एकदम काम सिक्ने खालको चाहिँ एउटा चाहिँ किसिमको बानी छैन भने त्यो पनि चाहिँ अब त्यसलाई पनि चाहिँ इन्डिकेट गर्नुपर्ने हुन्छ। अब चाहिँ पर्फर्मेन्स के छ उसको, अब टाइम म्यानेज गर्छ कसरी गर्दैन, अब डेडलाइन मिट गर्छ गर्दैन, कुनै काम दिएपछि चाहिँ यति दिनमा यो काम गर भने त्यो डेडलाइनलाई मिट गर्ने बानी छ कि छैन। त्यसपछि चाहिँ अब अर्गनाइजेसन स्किल कस्तो छ, कामलाई कसरी अर्गनाइज गर्छ, कुनै काम चाहिँ आफ्नो भएको कामलाई चाहिँ एकदम अर्गनाइज्ड वेबाट गर्छ कि अथवा चाहिँ अलिकति चाहिँ लापरवाही किसिमले गर्छ कि, काम त सम्पन्न गर्छ तर एउटा अर्गनाइजेसन गर्ने पनि एउटा चाहिँ ह्याबिट छ कि छैन, त्यो कुराहरू सबै यी कुराहरू चाहिँ राखेर चाहिँ एउटा बृहत किसिमको चाहिँ एउटा कम्प्रिहेन्सिभ लेभलको चाहिँ हाम्रो चाहिँ के गर्नुपर्छ भने इभ्यालुएसन गर्नुपर्ने हुन्छ। यो इभ्यालुएसनले चाहिँ अब अर्को चाहिँ अब यो भयो, अब चाहिँ कम्पनीको इभ्यालुएसन भयो। अब ओजिटी साइडको विद्यार्थीले पनि सामान्य किसिमले चाहिँ आफूले चाहिँ के पायो त्यहाँ यी कुराहरू पनि लेख्नुपर्ने हुन्छ विद्यार्थीले पनि, किनभने विद्यार्थीबाट पनि केही न केही फिडब्याक चाहिँ ओजिटीमा लिनुपर्ने हुन्छ। अब ओजिटीको चाहिँ अब हाउ डिड स्टुडेन्ट फाइन्ड आउट इज ओजिटी जब, कसरी के चाहिँ कस्तो लाग्यो होला ओजिटी, होइन। ओजिटीको अब चाहिँ एउटा इभ्यालुएसन फर्म बनाएर विद्यार्थीको पनि चाहिँ एउटा चाहिँ फिडब्याक चाहिँ ओजिटीको लागि चाहिँ लिनुपर्ने हुन्छ। यो चाहिँ यो स्टुडेन्ट ओजिटी इभ्यालुएसन भन्छ यसलाई, यो चाहिँ अलिकति सामान्य किसिमको चाहिँ हुन्छ यो। अर्को हाम्रो ओजिटी स्कुल करिकुलममा अघि नै सरले चाहिँ पहिले नै हाम्रो सदस्य सरले भनिसक्नु भएको थियो, होइन। टेक्निकल र भोकेसनल एजुकेसन स्ट्रिममा चाहिँ हाम्रो नेपालमा चाहिँ ओजिटी अहिले चाहिँ
यो 3 महिना क्लास 10 मा 3 महिना 11 मा 3 महिना र चाहिँ 12 मा 6 महिना गरेर चाहिँ ब्रेकडाउन गरेर गर्दाखेरि किनभने हाम्रो 10 पहिला चाहिँ हाम्रो 11 12 मात्रै थियो हाम्रो चाहिँ अहिले अब 8 9 10 11 12 अब यसरी चाहिँ टेक्निकल एजुकेसन नै चाहिँ अब चाहिँ 8 मलाई लाग्छ 8 क्लासदेखि नै 6 लाग्छ मलाई अब त्यो हुँदाखेरि चाहिँ अब चाहिँ यो चाहिँ अलिकति ओजिटीलाई पनि अब कामको काम हेरेर चाहिँ बाँडेको चाहिँ यो राम्रो पनि हो यो चाहिँ अब 3 महिना 3 महिना 6 महिना किनभने अब पछि 1 वर्ष एकैचोटि जाँदाखेरि विद्यार्थीले पनि के हुन्छ भने आफ्नो चाहिँ अब चाहिँ के अरे चाहिँ एजुकेसन चाहिँ 3 वर्षको भएको जस्तो चाहिँ अलि लामो भएको जस्तो पनि फिल गरेको पनि मैले पाएँ अब चाहिँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ के प्लस 2 पढ्नेहरू चाहिँ अब चाहिँ 12 चाहिँ 11 12 गर्ने बित्तिकै त्यही चाहिँ त्यति नै चाहिँ एजुकेसन पाउँछन् र उनीहरू चाहिँ अझै राम्रो गर्छन् यहाँ चाहिँ हामी 3 वर्ष पढेर चाहिँ केही चाहिँ हाम्रो चाहिँ अझै चाहिँ हाम्रो त लस भयो भने चाहिँ हुन्छ तर यसमा लस होइन यसमा चाहिँ वास्तवमा एउटा स्किल सिकेर एउटा मिडल लेभल टेक्निकल स्किल सिकेर चाहिँ अघि बढ्ने कुरा हो यसले चाहिँ देशको विकासको लागि धेरै नै चाहिँ राम्रो चाहिँ सहयोग पुर्याउँछ र यो चाहिँ वास्तवमा भन्यो भने आफू चाहिँ फर्दर पढ्दाखेरि पनि आफ्नो चाहिँ स्किलको काम गर्दै पनि आफूले चाहिँ एउटा पैसा कमाउँदै पनि पढ्न सक्ने चाहिँ एउटा खुबी छ विद्यार्थीले अर्को चाहिँ के हुन्छ भने यो सबै 3 महिना गरेर 1 वर्षको एकैचोटि 1 वर्षको कुनै चाहिँ आफ्टर 12 1 वर्षको गर्ने पनि चाहिँ प्रावधान चाहिँ अब चाहिँ राख्न सकिन्छ राखेको जस्तो लाग्छ मलाई अब ओजिटी इभ्यालुएसन चाहिँ फुल मार्क्स 100 मा चाहिँ गरेको देखिन्छ अब जस्तो चाहिँ अब यहाँ चाहिँ ओजिटी इभ्यालुएसन मार्क्स डिस्ट्रिब्युसनमा चाहिँ अब के छ भन्दाखेरि गभर्नमेन्ट नन गभर्नमेन्ट अर्गनाइजेसन कन्स्ट्रक्सन इन्डस्ट्रिजहरूले चाहिँ लाई चाहिँ 50% चाहिँ त्यहाँ भएको चाहिँ अब रेकर्ड अनुसार चाहिँ त्यहाँ भएको चाहिँ अब चाहिँ डायरीबाट अब उसको कामको रेकर्ड अनुसार चाहिँ 50% मार्क्सलाई चाहिँ फोकस दिनुपर्ने जस्तो लाग्छ मलाई अब इन्टर्नल फर्स्ट र मिड टर्म इभ्यालुएसन अब सुपरभाइजरबाट टिचर अफ कन्सर्न स्कुलको टिचरबाट चाहिँ 25% भयो फाइनल इभ्यालुएसन चाहिँ अब चाहिँ प्रेजेन्टेसन रिपोर्ट राइटिङ रिपोर्ट सबमिसन र प्रेजेन्टेसनबाट चाहिँ 25 मार्क्सको राखेर चाहिँ यसरी 100 मार्क्सको ओजिटी चाहिँ गर्न सकिन्छ अब यो चाहिँ कन्क्लुजन के भयो भन्दाखेरि ओजिटी चाहिँ मेन चाहिँ हाम्रो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत चाहिँ एउटा इसेन्सियल पार्ट हो ओजिटी चाहिँ वास्तवमा किन भन्दाखेरि हामीले चाहिँ वास्तवमा भन्यो भने सँगसँगै चाहिँ जुन मिडल लेभल टेक्निसियन डेभलप गर्ने यो हामी जस्तो चाहिँ डेभलपिङ कन्ट्रीले डेभलप गर्दा त्यसको विकासको लागि चाहिँ प्रयोग गर्ने विकासको लागि चाहिँ धेरै नै चाहिँ यसको चाहिँ महत्त्व छ भनेर हामी जुन गरिरहेका छौँ भने ओजिटीले चाहिँ ठुलो रोल चाहिँ प्ले गर्छ यसको लागि चाहिँ वास्तवमा सबै चाहिँ गभर्मेन्टल नन गभर्मेन्टल अर्गनाइजेसनले पनि विद्यार्थीलाई चाहिँ ओजिटीमा राख्नको लागि चाहिँ वास्तवमा चाहिँ सपोर्ट गर्नुपर्छ सहयोग गरिदिनुपर्छ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा भयो अर्को चाहिँ अन द जब ट्रेनिङ चाहिँ एउटा चाहिँ बेस्ट मेथड हो जुन चाहिँ के छ यो चाहिँ एउटा इकोनोमिकल वेबाट इफेक्टिभ वेबाट विद्यार्थीलाई चाहिँ स्किल एजुकेसन एज वेल एज स्किल पनि सँगसँगै सिकाएर लानको लागि चाहिँ एउटा एकदमै एउटा चाहिँ इकोनोमिकल चाहिँ एउटा चाहिँ यो टिचिङ मेथड चाहिँ हो के भन्दाखेरि चाहिँ हामीले त्यही कुरा चाहिँ सबै स्कुलमा म्यानेज गरेर पढाउनु हो भने धेरै ह्युज कस्ट चाहिँ हाम्रो चाहिँ अब इन्भल्भ हुन्छ जसले गर्दाखेरि के हुन्छ हामी चाहिँ स्कुलले चाहिँ त्यो गर्न सक्दैन बियर गर्न सक्दैन र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब टेक्निकल एजुकेसन पढाउने प्रिन्सिपल सिकाउने र प्र्याक्टिकलहरू केही ह्यान्ड अन प्र्याक्टिस चाहिँ प्र्याक्टिकल कुराहरू चाहिँ प्रिन्सिपललाई प्रुभ गर्ने प्र्याक्टिकलहरू सिकाउने र चाहिँ विद्यार्थीलाई अब चाहिँ प्रब्लम ट्याक्लिङ गर्नको लागि चाहिँ अब एकैचोटि चाहिँ अब चाहिँ के अरे चाहिँ अब चाहिँ विभिन्न अर्गनाइजेसनहरूमा चाहिँ पठाउने र चाहिँ त्यस्तै ओजिटी साइट क्रिएट गरेर चाहिँ काम सिकाउने स्किल सिकाउने गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ एक किसिमको चाहिँ अर्गनाइजेसन त आफ्नै काम हुन्छ त्यो काममा चाहिँ अब त्यो त एउटा प्रोडक्टिभ काम भयो त्यही काममा चाहिँ अब चाहिँ मेन पावर बनेर चाहिँ जान पाउँदाखेरि चाहिँ झन् के भयो त्यहाँ पनि हेल्प पनि भयो अर्को विद्यार्थीलाई पनि चाहिँ एउटा चाहिँ टेक्निकल एजुकेसनमा विद्यार्थीलाई पनि सँगसँगै सिकाउने काम पनि सँगसँगै भयो भनेपछि धेरै यसले के गर्छ भन्दाखेरि यसले चाहिँ एकतर्फी मात्रै हेल्प गर्दैन विद्यार्थी र स्कुललाई मात्रै हेल्प गर्दैन त्यसले चाहिँ एज वेल एज जुन अर्गनाइजेसनमा विद्यार्थी चाहिँ ओजिटीमा गइरहेको छ त्यो अर्गनाइजेसनलाई पनि एकदमै धेरै हेल्प हुन्छ किन उसले पनि चाहिँ विद्यार्थी 4 जना विद्यार्थी ओजिटीमा आउँदैछ भनेपछि उसले 4 जना विद्यार्थीको लागि चाहिँ एउटा चाहिँ नयाँ किसिमको जब टास्क क्रिएट गरेर चाहिँ यिनीहरूलाई यसरी टास्क क्रिएट गरेर उसले चाहिँ काममा लगाउन सक्छ जसले गर्दा उसले नयाँ जब टास्क चाहिँ क्रिएट गरेर भोलि चाहिँ त्यस्तै किसिमको चाहिँ जब क्रिएट गरेर उसलाई दिन पनि सक्छ हैन अब त्यसरी चाहिँ किनभने नयाँ मान्छेलाई राख्दाखेरि त के भयो त त्यो एउटा जब क्रिएट गरेर नयाँ मान्छेले राख्दाखेरि त त्यस्तो जब त्यस्तै पर्टिकुलर जबको लागि त नयाँ मान्छे त अब चाहिँ एक्सपिरियन्स मान्छे नआउन सक्छ त्योभन्दा चाहिँ ओजिटीबाट गएको फ्रेस विद्यार्थीलाई चाहिँ सिकाएर नयाँ जब टास्कमा चाहिँ सिकाएर उसलाई चाहिँ त्यसमा स्किल चाहिँ
स्किल दिन सक्यो भने त भोलि ऊ त्यही नै जब गरेर बस्छ, राम्रो पनि हुन्छ। यो चाहिँ एउटा अर्गनाइजेसनलाई पनि धेरै चाहिँ हेल्पफुल हुन्छ। अब यो चाहिँ के भन्दा बजेट यो मैले भनिहालेँ, यो चाहिँ धेरै बजेट लाग्दैन यसमा। यो कम्प्लेक्स ट्रेनिङ पनि कोर्स पनि होइन यो फेरि, होइन। अब ओजेटी सर्भ द पर्पज अफ प्रोभाइडिङ द ट्रेनिङ स्टुडेन्ट्स विथ द अपर्च्युनिटी प्र्याक्टिस अन एन्ड लर्न बाई डुइङ भन्छ नि, लर्निङ बाई डुइङ। यही कुराहरू चाहिँ वास्तवमा चाहिँ ओजेटीको चाहिँ मेन इम्पोर्टेन्स। हामीले चाहिँ अब हेर्दाखेरि चाहिँ ओजेटी चाहिँ सिभिल इन्जिनियरिङमा चाहिँ धेरै नै इम्पोर्टेन्ट छ र अरूमा पनि धेरै नै इम्पोर्टेन्ट छ र चाहिँ यो चाहिँ मिडल लेभल टेक्निसियनमा चाहिँ यसको चाहिँ ठुलो चाहिँ महत्त्व छ। यति भन्दै मेरो आफ्नो चाहिँ भनाइ चाहिँ यही नै टुङ्ग्याउँछु। धन्यवाद। धेरै धन्यवाद छ डाक्टर कमल थापा सरलाई, यहाँको प्रस्तुतिको लागि धेरै धन्यवाद दिन चाहन्छु। कम्प्रिहेन्सिभ प्रस्तुति थियो सरको, धेरै धन्यवाद छ सर। सरको क्वेरिजहरू यहाँ केही देखिरहेको छु, हजुर प्रेजेन्टेसन पनि मागिरहनु भएको छ, सरले हामीलाई पठाइदिनु होला। हामी सम्बन्धित शाखा कार्यालयमा यसलाई रिले गर्छौँ र त्यहाँबाट दिनु होला सम्पूर्ण आदरणीय सरहरूले। र अबको प्रस्तुति